तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईँहरूलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईँहरू माझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो समयमा नेपाल र भारत बीचको सीमा विवाद बारे सम्बन्ध टुक्रिँदै गएको छ। केही समय अघि मात्रै नेपालले कालापानी लिपुलेख र लिम्पुआ धुरालाई समेटेर नयाँ नक्सा पारित गरिसकेपछि भारतले विरोध गर्दै आएको हो। पछिल्लो समयमा भारतले नेपालसँग मात्रै सम्बन्ध बिगारेको छैन, छिमेकी राष्ट्र पाकिस्तान, चीन, भुटान र बङ्गलादेशसँग पनि भारतले सीमा विवादकै कारण सम्बन्ध टुक्राउँदै आएको छ। नेपालले नयाँ नक्सा पारित गरिसकेपछि भारत झनै आक्रोश भएको हो। नेपाल र भारत सीमा क्षेत्रमा खटिएका नेपाल सशस्त्र प्रहरीमाथि पनि बारम्बार हमला गर्दै आएको छ। नेपालले नयाँ नक्सा पारित गरिसकेपछि पनि भारतीय पक्षबाट यी भूभागलाई भारतीय अतिक्रमणमा लिन खोज्दा जिल्ला प्रशासन कार्यालय दार्चुलाले नेपाली भूभागमा नेपाली नागरिकको आवत जावत स्वाभाविक भएको बताएको छ। जुलाई 14 भारतको उत्तराखण्ड राज्यको दार्चुला जिल्लाका उपजिल्ला अधिकारीले पठाएको पत्रको जवाब फर्काउँदै जिल्ला प्रशासन कार्यालय दार्चुलाले लिम्पिया धुरा, कुटी, नाभी, गुन्जी र कालापानी लगायतका क्षेत्रहरू नेपालको भूभाग रहेको स्पष्ट नै भएको बताउँदै ती भूभागहरूमा नेपालीहरूको आवत जावत स्वाभाविकै रहेको प्रतिक्रिया दिएको छ। दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेकसिंह कुवरको हस्ताक्षर पत्रमा लेखिएको छ, नेपाल र ब्रिटिस इन्डिया कम्पनी बीच सन् 1816 सम्पन्न सुगौली सन्धिको धारा 5 त्यस समयमा प्रकाशित नक्साहरू र ऐतिहासिक तथ्य एवं प्रमाणहरू अनुसार काली महाकाली नदी र सो पूर्वका लिम्पिया धुरा, कोटी, नाभी, गुन्जी, कालापानी र लिम्पुआ धुरा लगायत क्षेत्रहरू नेपालको भूभाग रहेको कुरा स्पष्ट नै छ। पत्रमा अगाडि लेखिएको छ, ती नेपाली भूभागहरूमा नेपालीहरूको आवत जावत स्वाभाविकै रहेको र त्यस क्षेत्रमा कहीँ कतैबाट बाधा अडचन हुनुहुँदैन भन्ने नेपालको धारणा रहेको कुरा जानकारी आदेश अनुसार गराउन चाहन्छु। गत जुलाई 14 दार्चुलाका उपजिल्ला अधिकारी अनिल कुमार शुक्लाले कालापानी, लिम्पुआ धुरा र गुन्जीलाई भारतीय क्षेत्र भन्दै यस क्षेत्रमा नेपाली गुट र समूहले घुसपेट गर्न लागेको पाएको उल्लेख गरी यसबारे सूचना दिन नेपाली पक्षलाई आग्रह गरेका छन्। आज अगस्त 1 अर्थात् नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्ष पुगेको छ। यसै अवसरमा दुवै देशका राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरूले बधाई सन्देश आदान प्रदान गरेका छन्। त्यसैगरी चीनले नेपाललाई उच्च महत्त्व दिएको चिनिया राष्ट्रपति सी चिनफिङले बताएका छन्। 65 औँ नेपाल चीन कूटनीतिक सम्बन्धको वर्षगाँठको अवसरमा राष्ट्रपति सीले विकास एवं स्थायित्वका निम्ति संरचनात्मक योगदान गर्न तत्पर रहेको बताएका हुन्। शुभकामना तथा बधाई सन्देशमा राष्ट्रपति सीले समेक्षी विद्यादेवी भण्डारीसँग मिलेर काम गर्न चाहेको बताएका छन्। त्यसले दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास सीले लिएका छन्। चिनिया सञ्चार माध्यम सिन्हाका अनुसार राष्ट्रपति सीले क्षेत्रीय स्तरका र विकासमा सकारात्मक योगदान पुर्याउन समेक्षी भण्डारीसँग काम गर्न आफू तयार रहेको पनि बताएका छन्। यसले दुई देशका नागरिकलाई धेरै फाइदा दिने उनले बताएका छन्। उनले चीन र नेपाल बीच 65 औँ वर्ष अघि कूटनीतिक सम्बन्ध स्थापना भए यता पारस्परिक राजनीतिक विश्वास सुदृढी हुनका साथै आपसी लाभका खातिर सहयोगात्मक सम्बन्ध घनीमूत भएको बताएका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्ना चिनिया समक्षी सी चिनफिङलाई सन्देश पठाएर राष्ट्रपति सी चीन सरकार र त्यहाँका जनतामा हार्दिक बधाई ज्ञापन गरेकी छन्। सन्देशमा राष्ट्रपति भण्डारीले नेपाल र चिनबीचको मैत्रीपूर्ण सम्बन्ध आगामी दिनमा अझ सुदृढ हुने विश्वास व्यक्त गरेकी हुन्। राष्ट्रपति सीले गत अक्टोबरमा गरेको नेपालको ऐतिहासिक राजकीय भ्रमण तथा त्यस अवसरमा दुवै देशले आपसी सम्बन्धलाई अझ उन्नत तुल्याउन विकास र समृद्धिका लागि चिरस्थायी मैत्रीयुक्त सहयोगको रणनीतिक
समझदारीको निर्णय गरेका स्मरण राष्ट्रपति भण्डारीले गरेकी छिन्। सन्देशमा राष्ट्रपति भण्डारीले गत अप्रेलमा आफूले गरेको चीनको राजकीय भ्रमण र त्यस बखत दुवै देशबीच भएका महत्त्वपूर्ण सम्झौता र समझदारीको पनि सम्झना गरेकी छिन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीनबीच शताब्दी औँदेखि रहेको गहिरो हार्दिक मैत्रीको विशिष्टता दर्शाउँदै नेपालले एक चीन नीतिलाई निरन्तर अछुण्य राखेको तथा चीनले नेपालको सार्वभौमिकता, क्षेत्रीय अखण्डता र राजनीतिक स्वतन्त्रताको सम्मान गरेको बताएका छन्। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65औँ वार्षिक उत्सवको अवसरमा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी चिनफिङ र प्रधानमन्त्री ली खल्च्याङलाई बेग्ला बेग्लै बधाई सन्देश पठाएर हार्दिक बधाई ज्ञापन गर्दै शुभकामना व्यक्त गरेका हुन्। प्रधानमन्त्री ओलीले आज छुट्टा छुट्टै बधाई सन्देश पठाएर चिनिया राष्ट्रपति र प्रधानमन्त्रीका साथी उनीहरू मार्फत चीन सरकार र त्यहाँका जनतामा हार्दिक बधाई एवं शुभकामना व्यक्त गरेका छन्। गत अक्टोबरमा चिनिया राष्ट्रपतिबाट भएको नेपालको ऐतिहासिक राजकीय भ्रमण र सन् 2016 र 2018 आफूले गरेका चिनको औपचारिक भ्रमणको स्मरण गर्दै प्रधानमन्त्रीले भ्रमणका बेला भएका सम्झौता कार्य नयन गर्ने प्रतिबद्धता सन्देशमा व्यक्त गरेका छन्। पार वहन यातायात सम्झौता सहित त्यसको सन्धिपत्र नेपाल चीन सीमा पार रेल सेवा परियोजनाको सम्भाव्यता अध्ययनका साथै भौतिक पूर्वाधार तथा सम्पर्क सञ्चाल विस्तारका सम्बन्धमा भ्रमणका बेला भएका द्विपक्षीय सम्झौता पारस्परिक सहयोग अभिवृद्धि गर्न महत्त्वपूर्ण हुने बताएका छन्। चीनले अघि सारेको एक क्षेत्र एक मार्ग वेल्ट एन्ड रोड परियोजनाको सराहना गर्दै प्रधानमन्त्री ओलीले उक्त परियोजना र त्यसमा समाहित हिमालय पार बहुआयामिक सम्पर्क सञ्चालन सहितका मुख्य अंशले नेपालीलाई आफ्नो विकासका क्रममा अघि बढाउन महत्त्वपूर्ण अवसर प्रदान गर्ने सन्देशमा उल्लेख छ। यसैगरी प्रधानमन्त्रीले आफ्ना नेपाली समक्ष ओलीलाई पठाएको सन्देशमा चीन र नेपाल पर्वत र नदीले जोडिएका छिमेकी हुन् भन्दै बितेका 65 वर्षमा चीन र नेपाल बीचको सम्बन्ध र सहयोग सन्तुलित एवं सुव्यवस्थित ढङ्गले अविच्छिन्न रूपमा विकसित भएको बताएका छन्।